हेलो अथवा प्रेज द लर्ड, जय मसीह सबैजनालाई। म राजेन्द्र फेरि पनि उपस्थित भइसकेको छु वचनहरूको संस्करण आदिमा वचन र वचनको भाग 19 को साथमा। वचनतर्फ लाग्नेछौँ। यदि तैँले मेरा वचनहरू पालन गरेको भए त तेरो शान्ति नदी झैँ र तेरा धार्मिकता समुद्रका छालहरू झैँ हुने थियो। हे याकुब, मैले बोलाएको मेरो इजरायल, मेरो कुरा सुन। म उही हुँ, आदि र अन्त पनि म हुँ। मेरो हातले पृथ्वीको जग बसालेको हो औ मेरो दाहिने हातले आकाश फिजाएको हो। मैले तिनीहरूलाई बोलाउँदा एकसाथ खडा हुन्छन्। एसाया 48 को 12 अनि 13 मा लेखेको छ। एसाया 48 को 12 अनि 13 मा लेखेको छ। अर्को वचनतर्फ लागौँ। सबैभन्दा असल वरदानको निम्ति उत्सुकतापूर्वक लालसा गर, अनि तर विशेष गरेर भविष्यवाणी गर्नका निम्ति। पहिलो कोरिन्थी 14 को 1 मा लेखेको छ। पहिलो कोरिन्थी 14 को 1 मा लेखेको छ। अर्को वचनतर्फ लागौँ। हे एफ्रेम, म तँलाई के गरूँ? हे यहुदा, म तँलाई के गरूँ? यो परमेश्वरले धेरैचोटि यसरी भन्नुभएको छ, हे यहुदा, हे एफ्रेम, म तँलाई के गरूँ? हे इजरायल, यसरी परमेश्वरले भन्नुभएको छ। यसले एकदम प्रष्टसँग के देखाउँछ भने हामीले हाम्रो सन्तान, हाम्रा छोराछोरीहरूले अति दुःख दिँदाखेरिमा, अति नै सताउन थालेपछि, अति नै सताएपछि अनि हाम्रो मनमा र हाम्रो बोलीमा के हुन्छ भने एउटा कुरा हुन्छ, म के गरौँ यसलाई? म यसलाई के चाहिँ गरौँ? किन यति धेरै दुःख दिएको? किन यति धेरै सताएको? भनेर हामीले भन्ने गर्छौँ। त म के गरौँ भन्ने शब्दले चाहिँ परमेश्वरलाई पनि हामीले अति धेरै सताएको र परमेश्वर पनि पीडित हुनुहुन्छ र एकदम व्याकुल हुनुहुन्छ, हामीदेखि एकदम वाक्क दिक्क हुनुहुन्छ भन्ने कुरा यो वचनले देखाइरहेको छ। हे एफ्राइम, म तँलाई के गरौँ? हे यहुदा, म तँलाई के गरौँ? किनकि तेरो प्रेम बिहानको कुहिरो जस्तै बिली जाने अथवा एकै क्षणमा हराइजाने जस्तै छ। यसै कारण मैले तिनीहरूमाथि वञ्चरो चलाएको छु। मैले तिनीहरूलाई मेरो मुखको वचनद्वारा घात अथवा घाइते पारेको छु। मेरो न्याय तिनीहरूमाथि बिजुली जस्तै चम्किएको छ, किनभने म बलिदान होइन दया चाहन्छु र होम बलिभन्दा परमेश्वरको ज्ञान राखेको चाहन्छु अथवा चाहेको हुँ। तर तिनीहरूले त आदमले झैँ करार भङ्ग गरे। त्यहाँ तिनीहरूले मसित विश्वासघात गरेका छन्। गिलाद त अधर्म गर्नेहरूको सहर हो र रगतले पोतिएको छ। अनि जसरी डाकुहरूका दलहरू मानिसहरूलाई ढुकी बस्छन्, त्यसरी नै पुजारीहरूको दलले एकै मत भएर बाटोमा हत्या गर्छन्, किनभने तिनीहरू कामुकता गर्छन्। इजरायलको घरानामा मैले भयानक कुरा देखेको छु। त्यहाँ एफ्रेमको वेश्यागमन छ, इजरायल अशुद्ध भएको छ। हे यहुदा, तेरो निम्ति पनि कटनी तोकिएको छ। होशेया 6 को 4 देखि 11 सम्म लेखेको छ। होशेया 6 को 4 देखि 11 सम्म लेखेको छ। अर्को वचनतर्फ लागौँ। परमप्रभुले जे गर्न चाहनुभयो ती सबै कुरा उहाँले आकाशमा, पृथ्वीमा, समुद्रमा र सबै गहिरा ठाउँहरूमा गर्नुभयो। स्वर्गमा, पृथ्वीमा र समुद्र र तिनका गहिराईमा परमप्रभुले आफ्नो इच्छा बमोजिम गर्नुहुन्छ। उहाँले पृथ्वीको सिमानाको छेउबाट बादल उठाउनुहुन्छ। उहाँले वर्षासित बिजुली उठाउनुहुन्छ र उहाँले आफ्ना भण्डारहरूबाट बतास चलाउनुहुन्छ। हे मिस्र देश, उहाँले तेरै बीचमा फराओ र त्यसका सबै कर्मचारीहरू माथि चिन्ह र अचम्मका कामहरू पठाउनुभयो। उहाँले ठुला ठुला जातिहरूलाई प्रहार गर्नुभयो र सामर्थी राजाहरूलाई मार्नुभयो। हे परमप्रभु, तपाईँको नाउँ सदा सर्वदै रहिरहन्छ। हे परमप्रभु, तपाईँको यस पुस्तौसम्म तपाईँको सम्झना पुस्ता पुस्तासम्म रहिरहन्छ। वचन सङ्ग्रह 135 को 6 देखि 13 सम्म लेखेको छ। वचन सङ्ग्रह 135 को 6 देखि 13 सम्म लेखेको छ। अर्को वचनतर्फ लागौँ। अनि म तँलाई परमप्रभु स्वर्ग र पृथ्वीको परमप्रभु परमेश्वरको नाउँमा यो शपथ खान लगाउँछु कि तैँले मेरो छोरोलाई अहिले म बसेको ठाउँका कनानीका छोरीहरू मध्ये कसैलाई विवाह गरी नल्याउनु, तर मेरो देशमा मेरै कुटुम्ब कहाँ गएर मेरो छोरो इसाकको लागि एउटा पत्नी ल्याउनु। तब त्यस नोकरले अब्राहम
परमेश्वरलाई भने, यदि त्यो स्त्री यस देशसम्म मेरो पछि लाग्न राजी नहोली, के मैले तपाईँको छोरालाई तपाईँ जुन देशबाट निस्केर आउनुभयो त्यहाँ लैजानुपर्छ अथवा फेरि अर्को खोज्नको लागि भनेर पनि म त्यही देशमा जानु? अनि अब्राहम भन्छन्, यदि त्यो केटी तेरो पछि आउन इच्छा गरिन भने तँलाई मेरो यो शपथ लाग्ने छैन, केवल तैँले चाहिँ मेरो छोरालाई त्यहाँ फर्काएर नलैजानु। यदि त्यो केटी पछि लागि आइन भने पनि मेरो छोरालाई लिएरै त्यहाँ त्यस स्त्रीलाई लिन जानु पर्दैन भन्दैछन् अब्राहमले। उत्पत्ति 24:3-5 अनि 8मा लेखेको छ। उत्पत्ति 24:3-5 अनि 8मा लेखेको छ। अर्को वचनतर्फ लागौँ। तब ज्योतिषीहरूले तिनलाई छक्काएको कुरा थाहा हेरोदले पाए, तिनी रिसले चुर भए अनि ज्योतिषीहरूबाट थाहा भएको समय अनुसार बेथलेहेम र त्यसका इलाकाभित्र 2 वर्ष र त्यसदेखि मुनिका सबै बालकहरूलाई मार्न लगाए। तब यर्मिया अगमवक्ताद्वारा बोलिएको वचन पुरा भयो। रामामा एउटा आवाज सुनियो, डाकको र रुवाबासी बिलापको। राहेल आफ्नो बालकहरूको लागि रोएकी। सान्त्वना तिनले इन्कार अथवा शान्त हुन मान्दिनन्, किनकि तिनका बालकहरू अब रहेनन्। मत्ती 2:16-18 लेखेको छ। मत्ती 2:16-18 लेखेको छ। अर्को वचनतर्फ लागौँ। कसैले नलेखेटे पनि दुष्ट मानिस भाग्छ, तर धर्मी चाहिँ सिंह जस्तै अचिलो अथवा निडर हुन्छन्। दुष्ट मानिसहरूले न्यायलाई बुझ्दैनन् अथवा त्यसको रियलाइज गर्दैनन्, त्यसैले ती पनिसमेन्टहरूलाई बुझ्दैनन्। त्यसैले यसुले भन्नुभएको थियो, पिता यिनीहरूलाई छोडिदिनुहोस्। त त्यस्तै गरेर यो वचन छ। कसैले नलेखेटे पनि दुष्ट मानिस चाहिँ भाग्छ, तर धर्मी चाहिँ सिंह जस्तै अचिलो निडर हुन्छ। दुष्ट मानिसहरूले न्यायलाई बुझ्दैनन्, तर परमप्रभुलाई खोज्नेहरूले यसलाई पूर्ण रूपले बुझ्दछन्। हितोपदेश 28:1-5 लेखेको छ। हितोपदेश 28:1-5 लेखेको छ। अर्को वचनतर्फ लागौँ। तिनीहरूले परमप्रभुलाई त्यागेर बाल देवता र अस्तरोत देवीको पूजा गरे। परमप्रभुले आफ्नो क्रोधमा तिनीहरूलाई डाकुहरू र लुट्नेहरूका शिकार तुल्याउनुभयो। उहाँले तिनीहरूलाई तिनीहरूका शत्रुहरूको हातमा सुम्पिदिनुभयो र तिनीहरू आफ्ना शत्रुहरूको सामने टिक्न सकेनन्। परमेश्वरले आफ्ना मानिसहरूलाई अर्को शत्रुहरूको सामु अथवा अरू मानिसहरूको सामु सुम्पिनुभयो भन्नाले के देखाउँछ भनेदेखि उनीहरूका शत्रु वास्तवमै उनीहरूभन्दा बलवान र उनीहरूभन्दा धेरैको सङ्ख्यामा थिए र परमेश्वरको साथ नहुने बित्तिकै उनीहरूले उनीहरूलाई सजिलोसँग हराउन र सजिलोसँग लुट्न र सजिलोसँग मार्न सक्थे र परमेश्वरको हात उनीहरूमाथि नरहँदा भनेर बुझिन्छ। परमेश्वरले आफै डोर्याएर लगेर उनीहरूलाई सुम्पिदिएको अथवा परमेश्वरले पनि आफ्नो हात बढाएर उनीहरूलाई सुम्पिएको भन्ने चाहिँ हामीले बुझ्नु आवश्यक छैन कि भन्ने मलाई लाग्छ। त्यसपछि परमप्रभुले तिनीहरूमाथि न्यायकर्ताहरू खडा गर्नुभयो। भने जस्तै यहाँनिर न्यायकर्ताहरूको आवश्यकता पर्यो अथवा उनीहरूलाई छुटाउने, उनीहरूलाई मुक्त गर्ने, उनीहरूलाई बचाउने आवश्यकता पर्यो र परमेश्वरले त्यस्ता मानिसहरूलाई शक्तिको साथमा खडा गर्नुभयो, जसले तिनीहरूलाई यी डाकाहरूका हातबाट बचाए अथवा बचाउँथे। तर तिनीहरूले यी न्यायकर्ताहरूका कुरा पनि सुनेनन्। तिनीहरू व्यभिचारी सरह अरू देवी देवताहरूको पूजा गर्न र उनीहरूका सामु निहुरिन थाले। तिनीहरूले आफ्ना पिता पुर्खाहरू हिँडेका परमेश्वरको आज्ञा पालनको बाटो चाँडै नै छोडिदिए। परमप्रभु न्यायकर्ताहरूसित हुनुहुन्थ्यो र ती बाँचुन्जेल उहाँले तिनीहरूलाई शत्रुहरूका हातदेखि बचाइराख्नुहुन्थ्यो, किनकि दुर्व्यवहार र अत्याचारमा पर्दा जब जब तिनीहरूले सुस्केर हाल्थे त्यो सुनेर पछुताउनुहुन्थ्यो अथवा माया लाग्थ्यो हेर्दाखेरिमा उनीहरूको अवस्था। तर जब जब ती न्यायकर्ता मर्थे तिनीहरू आफ्ना पुर्खाहरू भन्दा पनि अझ बढ्ता आफूलाई बढी भ्रष्ट पार्थे, न त आफ्नो हटी चाल नै छोडे। न्यायकर्ता 2:11-13 र 16-20 लेखेको छ। न्यायकर्ता 2:11-13, 16-20 लेखेको छ। अर्को वचनतर्फ लागौँ। हे परमेश्वर, मेरो जीवन त हावाको एक झोक्का मात्र हो भनी सम्झनुहोस्। मैले फेरि सुदिन देख्न पाउने छैन। अहिले मलाई देख्ने आँखाले फेरि कहिल्यै देख्ने छैन। तपाईँले मलाई खोज्नुहुनेछ, तर म लोभ
भइहाल्नेछु। जसरी बादल फाटेर छताछुल्ल र लोप हुन्छ, त्यसरी नै चिहानमा जाने फेरि कहिल्यै फर्कने छैन। त्यो फेरि कहिल्यै घरमा फर्केर आउँदैन अनि त्यसलाई चिन्नेहरूले त्यसलाई बिर्सनेछन्। अय्युब 7:7-10 लेखेको छ। अय्युब 7:7-10 लेखेको छ। अर्को वचनतर्फ लागौँ। अनि कसैले मेरो वचनहरू सुन्छ र विश्वास गर्दैन भने म उसको न्याय गर्दिनँ, किनभने म संसारको न्याय गर्न आएको होइन, तर संसारलाई बचाउन आएँ। जसले मलाई रद्द गर्छ र मेरा वचनहरू ग्रहण गर्दैन, त्यसलाई न्याय गर्ने एकजना न्यायाधीश छन्। मैले बोलेको वचनले नै अन्तिम दिनमा त्यसको न्याय गर्नेछ। यूहन्ना 12:47-48 लेखेको छ। यूहन्ना 12:47-48 लेखेको छ। अर्को वचनतर्फ लागौँ। परमप्रभु तेरा उद्धारक र इस्राएलका परम पवित्र हुन् भन्नुहुन्छ। म परमप्रभु तेरा परमेश्वर हुँ, जसले तेरो भलाइको निम्ति तँलाई सिकाउँछ, जसले त हिँड्नुपर्ने बाटोमा तँलाई डोर्याउँछ। यदि तैँले मेरा आज्ञाहरू ध्यानसित पालन गरेको भए तेरो शान्ति नदी झैँ र तेरो धार्मिकता समुद्रका छालहरू झैँ हुने थियो। यशायाह 47:17-18 लेखेको छ। यशायाह 47:17-18 लेखेको छ। अर्को वचनतर्फ लागौँ। किनकि शरीर एउटै अङ्गबाट मात्र होइन, तर धेरै अङ्गहरूबाट बनिएको हुन्छ। आँखाले हातलाई मलाई तेरो आवश्यकता पर्दैन भन्न सक्दैन र शिरले पनि खुट्टालाई मलाई तिमीहरूको आवश्यकता छैन भन्न सक्दैन। बरु शरीरका अझ दुर्बल अङ्गहरू नै नभई नहुने हुन्छन्। प्रत्यक्ष देखाउन मिल्ने अथवा बाहिरी अङ्गहरूलाई यस्तो हिफाजत चाहिँदैन, तर परमेश्वरले हाम्रो शरीरलाई यसरी मिलाउनु भयो अथवा यसरी सृजना भयो कि हीन अङ्गहरूलाई बढी आदर मिलेको छ, ताकि शरीरमा बेमेल अथवा असन्तुलनता नहोस्, तर अङ्गहरू एउटाले अर्काको निम्ति समान वास्ता राखुन्। यदि एउटा अङ्गलाई कष्ट भयो भने सबै अङ्गहरूले सँगै कष्ट भोग्छन्, अथवा एउटा अङ्गको आदर भयो भने सबै अङ्गहरूले सँगै आनन्द मनाउँछन्। पहिलो कोरिन्थी 12:4-21-26 लेखेको छ। पहिलो कोरिन्थी 12:4-21-26 यो लेखेको छ। अर्को वचनतर्फ लागौँ। जब म मेरा प्रजाहरूको सुदिन फर्काउँछु, जब मेरा मानिसहरूलाई पुनर्स्थापन गर्छु, तब इफ्राइमको भ्रष्टाचार र सामरियाका दुष्ट कामहरू प्रकट हुन्छन्। तिनीहरू झुट व्यवहार गर्दछन्, चोरहरूले घर फोड्छन्, डाकुहरूले बाहिर लुटपाट गर्छन् अथवा लुटपाट मचाउँछन्, तर म तिनीहरूका सबै दुष्ट कामहरूलाई याद राख्छु भनी तिनीहरू विचार गर्दैनन्। तिनीहरूका आफ्नै पापले तिनीहरूलाई घेरेर राखेका छन्। ती कामहरू सधैँ मेरै सामुन्ने छन्। तिनीहरू आफ्ना दुष्ट कामले राजालाई र आफ्ना झुटले राजकुमारहरूलाई खुसी तुल्याउँछन्। तिनीहरू सबै व्याभिचारी हुन्। होशेया 7:1-4 लेखेको छ। होशेया 7:1-4 लेखेको छ। साना पुस्तक होशेया, नहुम, हबकुक, जकरया यिनीहरू पढ्दाखेरिमा मानिसको हृदयको अवस्थालाई एकदम छर्लङ्गसँग ऐनामा देखाएको जस्तै देखाइदिने गर्दछ कि हाम्रा स्वभावहरू कस्ता छन् र हामी कतातिर लाग्नुपर्ने हो र कसरी लाग्नुपर्ने हो भन्ने कुराहरू एकदमै घटनाहरूले हामीलाई प्रश्न पार्दै जान्छन्। अर्को वचनतर्फ लागौँ। किनभने परमप्रभुले आफ्नो प्रजालाई न्याय दिलाउनुहुनेछ र आफ्ना सेवकहरूमाथि अथवा आफ्ना सेवकहरूलाई अनुकम्पमा राख्नुहुनेछ। किनभने परमप्रभुले आफ्नो प्रजालाई न्याय दिलाउनुहुनेछ र आफ्ना सेवकहरूमाथि अथवा सेवकहरूलाई अनुकम्पमा राख्नुहुनेछ। भजन सङ्ग्रह 135:14 लेखेको छ। भजन सङ्ग्रह 135:14 लेखेको छ। अर्को वचनतर्फ लागौँ। परमप्रभुका दूतले दोस्रो पल्ट स्वर्गबाट अब्राहमलाई कराए भने, परमप्रभु भन्नुहुन्छ, मैले आफ्नै नाउँमा शपथ खाएको छु कि तैँले यो काम गरेकाले अथवा तेरो एउटै छोरोलाई पनि मबाट रोकेर नराखेकाले म निश्चय नै तँलाई आशिष दिनेछु। उत्पत्ति 22:15-16 लेखेको छ। उत्पत्ति 22:15-16 लेखेको छ। अर्को वचनतर्फ लगाउँ। तिनी गएर नासरत भन्ने नगरमा बसे। यसरी अगमवक्ताहरूद्वारा बोलिएको वचन पुरा भयो, उहाँलाई नासरी भनिनेछ। मत्ती 2
23मा लेखेको छ, मत्ती 2को 23मा लेखेको छ। अर्को वचनतर्फ लागौँ। गरिब भए तापनि कलङ्क रहित हुनु, कुटिल मत्तीको बाटोमा लागेको बिग्रेको धनी मानिसभन्दा गरिब भए पनि इमान्दार रहनु असल हो। व्यवस्था पालन गर्ने चाहिँ विवेकशील छोरो हो, तर खन्चुवाहरूको अथवा खाने पिउने मोजमजा गर्नेको सङ्गत गर्नेले आफ्नो बाबुमाथि बेइज्जत अथवा शर्म ल्याउँछ। अति नै ब्याज लगाएर जसले आफ्नो सम्पत्ति बढाउँछ त्यसले कुम्ल्याएको धन अर्कैको हुनेछ। हितोपदेश 28को 6देखि 8सम्म लेखेको छ। हितोपदेश 28को 6देखि 8सम्म लेखेको छ। अर्को वचनतर्फ लागौँ। यहुदापछि अनाथका छोरा समगर खडा भए, तिनले 600 फिलिस्तीहरूलाई गोरु धपाउने लहुरोले मारे। न्यायकर्ताहरूले एउटा लौरोले 600 जनालाई 700 जनालाई एउटा बङ्गराले गधाको बङ्गराले हजारलाई मार्थे। यो कसरी हुन सक्थ्यो भनेदेखि हामीले बाइबललाई राम्रोसँग अध्ययन गर्दाखेरिमा थाहा पाउँछौँ कि त्यहाँनिर परमेश्वरको आत्माले अथवा परमेश्वरको शक्तिले स्वयं काम गर्थ्यो भनेर हामीलाई थाहा हुन्छ। यहुदापछि अनाथका छोरा समगर खडा भए, तिनले 600 फिलिस्तीहरूलाई गोरु धपाउने लहुरोले मारे। तिनले पनि इस्राएलको उद्धार अथवा रक्षा गरे। न्यायकर्ता 3को 31मा लेखेको छ। न्यायकर्ता 3को 31मा लेखेको छ। अर्को वचनतर्फ लागौँ। यसकारण म चुप लागि बस्ने छैन, मेरो मनको भिरमा म बोल्नेछु, मेरो प्राणको व्याकुलतामा म उजुर गर्नेछु। के म समुद्र हुँ अथवा समुद्रको भयानक जन्तु हुँ र तपाईँ मलाई पहरा अथवा निगरानीमा राख्नुहुन्छ? मेरो ओछ्यानमा म सान्त्वना पाउँछु, निन्द्राले मलाई मेरो कष्टबाट छुटकारा दिन्छ भनी जब म सम्झन्छु, तब तपाईँले मलाई सपनाले अथवा डरलाग्दा सपनाले तर्साउनुहुन्छ र दर्शनहरूद्वारा तपाईँ मलाई डर देखाउनुहुन्छ, त्रास देखाउनुहुन्छ। यसरी म यो मेरो शरीरभन्दा निमोट्याइ अथवा मृत्युलाई चाहन्छु अथवा प्रहार गरी मारिदिएको नै असल ठान्छु। म मेरो जीवनलाई घृणा गर्छु, बाँचिरहने मेरो इच्छा छैन। मलाई बरु छोडिदिनुहोस् अथवा मेरो प्राण फुत्किन दिनुहोस्। अय्युबले कस्तो कष्टहरूबाट भएर गएका थिए भन्ने कुराहरू यो हामीले बुझ्दछौँ। किनभने मेरो जीवनको अर्थ छैन, मानिस के हो र तपाईँ त्यसको यति धेरै वास्ता अथवा ख्याल गर्नुहुन्छ अनि तपाईँ त्यसको अति धेरै फिक्री गर्नुहुन्छ। बिहानै पछि अथवा हर बिहान त्यसलाई तपाईँ परीक्षा गर्नुहुन्छ अथवा प्रतिक्षण अथवा त्यसको जाँच गर्नुहुन्छ। के एक क्षण पनि तपाईँ मबाट अन्त कतै हेर्नुहुन्न अथवा मलाई एक्लै छोड्नुहुन्न? अय्युब 7को 11देखि 19सम्म लेखेको छ। अय्युब 7को 11देखि 19सम्म लेखेको छ। अर्को वचनतर्फ लागौँ। अनि बेलुकीको भोजन हुँदा सिमोनको छोरो यहुदा इस्करियोतीको हृदयमा उहाँलाई पक्राइदिने कुरा हालिसकेको थियो, शैतानले उसको हृदयमा हालिसकेको थियो भनेर यहाँनिर बताइरहेको छ। त्यसपछि उहाँले चुटुवामा पानी हाल्नुभयो अनि चेलाहरूका पाउ धुन र जुन तौलिया उहाँको कम्मरमा बेर्नु भएको थियो त्यसले पुछ्न थाल्नुभयो। तब उहाँ सिमोन पत्रुस कहाँ आउनुभयो। तब तिनले उहाँलाई भने, हे प्रभु, के तपाईँले मेरो खुट्टा धुने? यसुले तिनलाई जवाफ दिई भन्नुभयो, म के गर्दैछु तिमीले अहिले त बुझ्ने छैनौ, तर तिमीले पछि बुझ्नेछौ। पत्रुसले उहाँलाई भने, तपाईँले मेरो पाउ कहिल्यै धुनु हुँदैन। यसुले तिनलाई जवाफ दिनुभयो, मैले धोइदिइनँ भने त मसित तिम्रो केही भाग हुने छैन। सिमोन पत्रुसले उहाँलाई फेरि भने, हे प्रभु, मेरो गोडा मात्र होइन, त्यसो भए त मेरा हात र शिर समेत धोइदिनुहोस्। तर यसुले तिनलाई भन्नुभयो, नुहाइसकेको मानिसलाई गोडा बाहेक अरू केही धुनु आवश्यक छैन अथवा धुनु पर्दैन, त्यो सम्पूर्ण शुद्ध छ अनि तिमीहरू शुद्ध छौ, तर सबै त होइन। यहाँ इस्करियोतीलाई भनिएको छ, किनभने उहाँलाई विश्वासघात गर्नेलाई उहाँले चिन्नुभएको थियो। यसै कारण उहाँले भन्नुभएको थियो, तिमीहरू सबै शुद्ध छैनौ। यूहन्ना 13को 2देखि 12सम्म लेखेको छ। यूहन्ना 13को 2देखि 12सम्म लेखेको छ। अर्को वचनतर्फ लागौँ। यदि कसैले व्यवस्थाप्रति आफ्नो कान बन्द गर्छ भने त्यसका प्रार्थनाहरू समेत घृणित हुन्छ। इमानसँग चल्नेलाई जसले
खराब बाटोतिर इमानसँग चल्नेलाई जसले खराब बाटोतिर लैजान्छ त्यसको आफ्नो पासोमा त्यो आफै फस्नेछ, तर निर्दोषले पर्याप्त अंश पाउनेछ अथवा असल थोकहरू नै प्राप्त गर्नेछ। धनी मानिस आफ्नो नजरमा बुद्धिमान हुन सक्छ, तर विवेक भएको गरिब मानिसले त्यसलाई छर्लङ्गै देख्छ। हितोपदेश 28:9-11 सम्म लेखेको छ। हितोपदेश 28:9-11 सम्म लेखेको छ। अर्को वचनतर्फ लगाउँ। अनि परमप्रभुले सिसरालाई तिनका सबै रथहरू र सेनाहरूलाई बराककै सामु तरबारको धारले अत्याइदिनुभयो अथवा निम्त्यान्न पार्नुभयो। त्यसो हुँदा सिसरा पैदलै भागे, तर सिसरा चाहिँ पैदलै भाग्दै केनी हेबेरकी पत्नी याएलको पालमा आइपुगे, किनकि हासोरका राजा याबिन र केनी हेबोरको घरानाको बिचमा मेलमिलाप थियो। अनि याएल सिसरालाई भेट गर्न निस्किन् र उनलाई भनिन्, हजुर भित्रै आउनुहोस्, न डराउनुहोस्। यसैले सिसरा पालभित्र पसेर तिनले उनलाई एउटा कम्बल ओढाइदिइन्। सिसराले तिनलाई भने, पालको ढोकामै उभिरह र कसैले आएर यहाँ कोही छ कि भनेर सोध्यो भने छैन भनिदेऊ। तर हेबोरकी पत्नी याएलले पालको एउटा किला र मुग्रो अथवा काठको हतौडी लिइन्। सिसरा थकित भई मस्त निदाएको बेलामा उनको छेउमा गइन्। याएलले सिसराको कञ्चटमा भैँ भेट्ने गरी भैँसम्मै धसिने गरी किला ठोकिदिन् र उनी मरे। बाराक सिसरालाई खेद्दै आउँदा याएल तिनलाई भेट गर्न आइन्। तिनलाई भनिन्, आउनुहोस्, तपाईँले खोज्नुभएको मानिस देखाउनेछु। बाराक तिनीसँग भित्र पसे, तर सिसरालाई कञ्चेटमा किल्ला गाडिएर मरिरहेका भेटाए। न्यायकर्ता 4:15-22 सम्म लेखेको छ। न्यायकर्ता 4:15-22 सम्म लेखेको छ। अर्को वचनतर्फ लगाउँ। अयुबले जवाफ दिए, निश्चय नै यो सत्य हो भनी म जान्दछु, तर परमेश्वरको अघि कुनै मानिसले आफूलाई कसरी धर्मी ठहर्याउन सक्छ र यदि कुनै मानिसले परमेश्वरसित बहस गर्ने इच्छा गर्यो भने त्यसले 1000मा एउटा प्रश्नको जवाब दिन सक्दैन। उहाँ ज्ञानी हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ। उहाँको प्रतिरोध गरी जिद्दी गरेर कुन मानिस बाँच्न सकेको होला र उहाँले पर्वतहरूलाई तिनीहरूले थाहै नपाई सार्नुहुन्छ र क्रोधमा तिनीहरूलाई पल्टाउनुहुन्छ। उहाँले पृथ्वीलाई त्यसका ठाउँहरूबाट हल्लाउनुहुन्छ र त्यसका सबै जगहरू काम्छन्। उहाँले सूर्यलाई उदय नहुने आज्ञा दिनुहुन्छ अथवा उदय नहुने आज्ञा दिन सक्नुहुन्छ र ताराहरूका प्रकाशलाई बन्द गरिदिनुहुन्छ अथवा गर्न सक्नुहुन्छ। उहाँले नै हो आकाश फिजाउनु भएको र उहाँ नै समुद्रका छालहरूमाथि हिँड्नुहुन्छ। उहाँले सप्तऋषि, मृगशिरा र क्रिकेटी ताराहरू र दक्षिणका तारागण बनाउनु भयो। महान र अथाह कार्यहरू, अनगिन्ती आश्चर्यका कामहरू उहाँ गर्नुहुन्छ। अयुब 9:1-10 सम्म लेखेको छ। अयुब 9:1-10 सम्म लेखेको छ। अर्को वचनतर्फ लागौँ। तिमीहरू मलाई गुरु र प्रभु भन्छौ अनि तिमीहरूले ठिक भन्दछौ, किनभने म उही हुँ। यसकारण मैले तिमीहरूका प्रभु र गुरु भएर पनि तिमीहरूका पाउँ धोएँ भने तिमीहरूले पनि एक अर्काको पाउँ धुनुपर्छ, किनकि यस्तो मैले तिमीहरूलाई गरेको छु त्यस्तै तिमीहरूले पनि गर्नुपर्छ भनेर मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु। साँचो साँचो म तिमीहरूलाई भन्दछु, दास आफ्नो मालिकभन्दा ठुलो हुँदैन। अथवा यसोले भन्न खोज्नु भएको, तिमीहरू यस कुरालाई बुझ, तिमीहरू सेवकहरू हौ। मैले त सेवा लिइन भने, मैले त सेवा दिएँ, आफैलाई निहुराएर जे गर्नुपर्ने थियो। यहाँनिर देखावटी भन्ने कुराहरू छैन। मैले जुन सेवा सुरु गरेँ, मैले जुन सेवा दिन स्वर्गदेखि झरेर आएँ भनेदेखि म त ठुलो पल्टिन र पल्टिनु मिल्दैन भनेदेखि यस्तो नहोस् कि तिमीहरू कुनै बेला सेवा लिएर सबै पिताको उद्देश्यहरूलाई चौपट पारौला भनेर यसोले यो उदाहरण दिनुभएको थियो। त मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु। साँचो साँचो म तिमीहरूलाई भन्दछु, दास आफ्नो मालिकभन्दा ठुलो हुँदैन, न त पठाइएको व्यक्ति आफूलाई पठाउने भन्दा ठुलो हुन्छ। यूहन्ना 13:13-16 सम्म लेखेको छ। यूहन्ना 13:13-16 सम्म लेखेको छ। अर्को वचनतर्फ लागौँ। इफ्राइम जाति जातिहरूसँग मिसिन्छ। इफ्राइम एकातिर मात्र पाकेको रोटी जस्तै छ अथवा एकातिर पाकेको र अर्कोतिर काँचै रोटी जस्तै छ। विदेशीहरूले त्यसको बल नाश पारेका छन्
तर त्यसलाई यो थाहा छैन। त्यसका कपालमा फाटाफुट्टा फुलेका केश देखिन थालेका छन्, तर त्यसलाई त्यो ख्यालै छैन अथवा ध्यानै छैन। इस्राएलको घमण्डले आफ्नै विरुद्धमा गवाही दिन्छ, तर तिनीहरू परमप्रभु आफ्ना परमेश्वरतिर फर्कदैनन् न उहाँको खोजी गर्छन्। धिक्कार तिनीहरूलाई, किनभने तिनीहरू मबाट तर्केर गएका छन्। तिनीहरूमाथि विनाश, किनकि तिनीहरूले मेरो विरोधमा अपराध गरेका छन्। मैले तिनीहरूलाई दाम तिरेर छुटाएको अथवा मूल्य तिरेर छुटाएको थिएँ, तरै पनि तिनीहरू मेरो विरुद्धमा झुट बोल्छन्। तिनीहरू आफ्नो ओछ्यानमा रोइ कराई गर्दा तिनीहरूले मलाई आफ्नो हृदयले पुकारेनन् अथवा पुकार्दैनन्। तिनीहरू अन्न र नयाँ दाख मको निम्ति भेला त हुन्छन्, तर मदेखि भने मुख फर्काउँछन्, अथवा खाना र पिउन भने भेला हुन्छन्, तर मेरो विषयमा भने भेला हुँदैनन् अथवा मुख फर्काएका छन्। होशेया 7को 8देखि 14सम्म लेखेको छ। होशेया 7को 8देखि 14सम्म लेखेको छ। भन्दै वचनहरूको संस्करण आदिमा वचन र वचनको भाग 19बाट म राजेन्द्रलाई पनि आज्ञा दिनुहोस्। फेरि पनि तपाईँहरूको अगाडि अरू वचनहरूको साथमा उपस्थित हुने नै छु। प्रेज द लर्ड। जय मसीह। ह्याभ अ गुड डे।